बागलुङको तमान खोला गाउँपालिका एकमा घरमा सुत्केरी हुँदा कालो टिका लगाउनु पर्ने भएपछि घरमा सुत्केरी हुनेको संख्या शून्य भएको छ। घरमा सुत्केरी हुँदा आमा र शिशुको ज्यान जाने जोखिम रहेकोले यो प्रचलन हटाउन परिवर्तनशील स्वास्थ्य आमा समूहले यस्तो अनौठो अभियान चलाएको हो। यो अभियान पछि केही वर्ष अघिसम्म सुत्केरी हुने बेलामा गोठ खोज्ने महिलाहरू अहिले भने गर्भ रहेको थाहा पाएदेखि नै स्वास्थ्य चौकी गएर नियमित स्वास्थ्य परीक्षण गर्ने गर्छन्। यो आर्थिक वर्षमा 15 जना सुत्केरी भएकोमा उनीहरू सबैले स्वास्थ्य चौकी गएर नियमित परीक्षण गरी सुरक्षित स्वास्थ्य संस्थामा सुत्केरी भएका हुन्। यो अभियान पछि गाउँमा अहिले घरमा सुत्केरी हुन पाइँदैन। कसैले अटेरी गरे घरमै आमा समूह पुग्छ र कालो टिका लगाइदिन्छ। स्वास्थ्य चौकीमा गएर नियमित परीक्षण नगर्दा पनि आमा समूहले पहेँलो टिका लगाइदिने गर्छ र नियमित परीक्षण पश्चात स्वास्थ्य संस्थामा सुत्केरी भएका केही आमा समूहले रातो टिका लगाइदिने गरेको छ। कालो टिका अशुभ मानिने हुनाले घरमा सुत्केरी हुनेको संख्या 2 वर्ष यता शून्य छ। गर्भ अवस्था र सुत्केरी अवस्थामा सम्भावित जोखिमको विषयमा धेरै सचेतना कार्यक्रम सञ्चालन भए पनि घरमै सुत्केरी हुने महिलाको संख्या कमी आएको थिएन। तर अहिले आमा समूहले यो अभियान चलाएपछि घरमा सुत्केरी हुनेको संख्या शून्य हुन पुगेको हो। 3 वर्ष पहिले तमान खोला गाउँपालिकाले बज्रबाङमा गाउँघर क्लिनिक सञ्चालनमा ल्याएको छ। UYC बागलुङसँग मिलेर त्यहाँ क्लिनिक लागि भवन बनेको छ। गर्भजातका लागि बङ्गा दोभान र स्वास्थ्य चौकीबाट स्वास्थ्य कर्मी त्यही पुग्छन्। त्यहाँबाट बङ्गा दोभान पठाइएका गर्भवती त्यहाँ सुत्केरी हुन नसक्ने अवस्था आए बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र पठाइन्छ। त्यहाँ पुग्न गाउँपालिकाले यातायात खर्च दिन्छ। त्यहाँभन्दा बाहिर जाँदा रु 10,000 खर्च गाउँपालिकाले नै दिने गरेको छ। धन्यवाद।